भारत का विदेश मंत्री महामहिम डाक्टर एस जयशंकरको सौहार्दपूर्ण निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी म आज 2083 जेठ 24 गते काठमाडौँ फर्केको छु। नियमित उच्चस्तरीय भ्रमण आदान प्रदानको निरन्तरताका रूपमा रहेको यस भ्रमणले नेपाल र भारत बीचको अनन्य र बहुआयामी द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको मैले विश्वास लिएको छु। भ्रमणको क्रममा 6 जुन 2026 मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशंकरसँग औपचारिक भेटका साथै प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भयो। दुवै देशका प्रतिनिधि मण्डल बीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक तथा उपलब्धिमूलक छलफल भयो। वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायत जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भयो। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरियो। हामीले द्विपक्षीय परियोजना तथा सहकार्यका पहलहरूको प्रगतिको समीक्षा गर्नुका साथै तिनलाई थप प्रभावकारी बनाउने उपायहरूबारे महत्त्वपूर्ण छलफल गर्यौँ। बैठकका क्रममा 3 वटा संयुक्त घोषणाहरू गर्यौँ। जुन 2030 मा हस्ताक्षर गरिएको NCHL र NPCI बीचको समझदारी पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P सञ्चालनको सहमति भएको छ। यसमार्फत नेपालबाट भारत र भारतबाट नेपालमा सहज ढङ्गले डिजिटल माध्यमबाट रेमिटेन्स आदान प्रदान गर्न सकिन्छ र अर्को चरणमा यसबाट हामीले मर्चेन्ट पेमेन्ट्सहरू पनि गर्न सकिन्छ। नेपालबाट भारतमा घुम्न जानुभएका अथवा औषधि उपचार जानुभएका व्यक्तिहरूले पनि डिजिटल पेमेन्टको माध्यमबाट QR प्रयोग गरेर नेपाली QR प्रयोग गरेर नै भुक्तानी गर्न सक्ने वातावरण बन्दैछ। त्यसैगरी भारतको विकास सहयोगमा नेपालमा भूकम्पपछि पुनर्निर्माण गरिएका परियोजनाको पनि हामीले भर्चुअल हस्तान्तरण गर्यौँ। 72 वटा हेल्थ सेक्टर र 12 वटा कल्चरल सेक्टरको पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनको प्रोजेक्टहरू चाहिँ सम्पन्न भएर हस्तान्तरण भएको छ। त्यस्तै भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सहनिर्माणको लागि काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर एन्ड आर्टिफिसियल इन्टेलिजेन्स सेन्टर र डिजिटल इन्डियाको भासिनी डिभिजन बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यस समझदारी मार्फत त्यसले नेपाल र भारत बीच विशेष गरी यो नयाँ प्रविधि AI मा भाषासँग सम्बन्धित विषयहरूको समझदारीको प्रक्रिया अगाडि बढेको छ। त्यसले हामीलाई पछि नेपाली भाषा र नेपालमा बोलिने अन्य भाषाहरूको लार्ज ल्याङ्ग्वेज मोडलिङसम्ममा सहकार्य गर्न सक्ने पछि बाटो खोलेको छ। भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालसँग समेत छलफल भयो। उक्त बैठकमा नेपाल र भारतका साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देश बीचको रणनीतिक साझेदारीका विभिन्न पक्षहरूमा विचार आदान प्रदान भयो। त्यसैगरी इन्डिया फाउन्डेसनमा म गएकै दिन सम्बोधन गर्ने मैले मौका पाएँ। इन्डिया फाउन्डेसनद्वारा नयाँ दिल्लीमा आयोजित एक विशेष कार्यक्रममा प्रबुद्ध व्यक्तिहरूको समूहलाई सम्बोधन गर्दै मैले नेपालको परराष्ट्र नीतिका प्राथमिकताका बारेमा प्रकाश पारेँ। उहाँहरूसँग ऊर्जा, व्यापार, सीमा लगायतका साझा चासोको विषयहरूमा केन्द्रित रही अन्तर्क्रिया पनि गरे। आज बिहान नेपाली राजदूतावास नयाँ दिल्लीको भ्रमण गरी दूतावासका पछिल्ला काम कारबाहीहरूबारे दूतावास परिवारसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै भारतमा नेपाल र नेपालीको हितको रक्षाका लागि प्रतिबद्ध भएर लाग्न निर्देशन दिएको छु। साथै दूतावासमा आयोजित मिडिया अन्तर्क्रिया कार्यक्रममा भारतमा रहेका सञ्चार माध्यमहरूसँग छलफल गरी हाम्रा प्राथमिकताका बारे जानकारी गराएको छु। यस भ्रमणका क्रममा भएका छलफल र उच्च स्तरीय भेटघाटहरूले नेपाल र भारतको कूटनैतिक र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउनेका साथै आगामी दिनमा आपसी हितका क्षेत्रहरूमा
परिणाममुखी सहकार्य अघि बढाउने बलियो आधार तयार भएको मैले महसुस गरेको छु। हाम्रो सन्तुलित, स्वतन्त्र र बहुआयामिक परराष्ट्र नीतिलाई थप सशक्त ढङ्गले अभिव्यक्त गर्ने अवसर प्राप्त भएको छ। व्यापार तथा लगानी विस्तार गर्ने, ऊर्जा सहकार्य सुदृढ गर्ने, पर्यटन प्रवर्धन गर्ने तथा कनेक्टिभिटी र जनस्तरको सम्बन्ध अझ सशक्त बनाउने विषयहरूमा ठोस आधार तयार पारेको छ। क्षेत्रीय स्थायित्व, आपूर्ति श्रृङ्खला, सुरक्षा तथा ऊर्जा साझेदारी जस्ता समसामयिक अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत धारणा आदान प्रदान गरिएको छ। मन्त्रालय तथा नियोगबाट जारी प्रेस वक्तव्य, सामाजिक सञ्जाल, एक्स र फेसबुकका पोस्टहरू लगायत विभिन्न माध्यमबाट यस सम्बन्धी थप विवरणहरू प्रवाह गरिएको छ। यी महत्त्वपूर्ण विषयहरूमा निरन्तर रूपमा सकारात्मक र रचनात्मक समाचार सम्प्रेषण गर्नुभएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। अब हामी छोटकरीमा केही प्रश्नहरू लिन्छौँ। यहाँले प्रश्नहरू छोटकरीमा राखिदिनु हुन, नदोहोऱ्याइदिनु हुन। पानी खानु चिसो लाग्यो एकदमै खसखस भयो। धुलो धुवा ठिक छ सर्ट्यो कस्तो हो परराष्ट्र मन्त्री हजुर यहाँ चाहिँ इन्डियाको भ्रमण गरिरहँदा नेपालमा एउटा विषय अलि बढी चर्चामा थियो, सीमा विवादको विषय, सीमा छुवाको विषय। यहाँले त्यहाँ दिनुभएको अन्तर्वार्ता, त्यहाँ गर्नुभएको कुराकानी यो लिपुलेक लिम्पियाधुरा चाहिँ हाम्रै हो भनेर परराष्ट्र मन्त्रीले उठाउनुभयो, वा गर्व लाग्यो भनेर नेपालमा अलि बढी चर्चा पनि भयो। यो विषय के हो? यहाँले यो विषयमा कुरा गर्नुभयो कि भएन? सीमाको विषय के भयो प्रधानमन्त्रीको अभिव्यक्तिसँगै? अब सीमाको समग्र सीमा लगायत सम्पूर्ण हामीले द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा हामीले छलफल गऱ्यौँ र पछिल्लो समय सीमाकै हकमा पनि द्विपक्षीय संयन्त्रहरूले अहिले यो फिल्ड सर्वे टिमले काम गरिरहेको छ दुवै देशको, र हामीले दुवै पक्षले अघिल्लो पटक जसरी समाचार माध्यमहरूमा औपचारिक रूपमा लिपुलेक हुँदै कालापानी लिपुलेक हुँदै मानसरोवर यात्राको बाटो भारत र चाइनाले सहमति साथ खोलेको भन्ने कुरा आइसकेपछि यहाँहरूलाई थाहा छ परराष्ट्र मन्त्रालयले एउटा औपचारिक कूटनीतिक नोट पठाइसकेको थियो। त्यसमा हामीले आफ्ना स्पष्ट अडानहरू राखेका थियौँ र भारततर्फबाट पनि त्यसको जवाफ आएको हो र यसमा दुवै पक्षले वार्ताबाट सीमामा विभिन्न ठाउँमा रहेका सीमासँग सम्बन्धित विषयहरूलाई कूटनीतिक माध्यमबाट र यहाँ अहिले भइरहेका संयन्त्रहरूका माध्यमबाट समाधान गर्ने भन्ने हाम्रो पहिलेदेखिको पोजिसन हो र त्यही ढङ्गमा अहिले जुन संयन्त्रहरू काम गर्न थालेका छन् त्यसपछिका अन्य संयन्त्रहरूलाई पनि एक्टिभेट गर्दै एउटा कूटनैतिक ढङ्गले समाधान गर्ने भन्ने ढङ्गमा हाम्रो छलफल भएको छ। वर्षौँदेखिको समस्या अब के सुल्झिएला त? रवि लामिछानेज्यू पार्टी सभापति पनि त्यहाँ गएर पुगेर आउनुभयो, लगत्तै तपाईँ पनि जानुभयो। यो हरेक सरकार आउँछ, यो सीमाको समस्या पटक पटक उठिरहन्छ तर समाधान कहिले हुँदैन। अब के होला त यो समाधान? सीमाको विश्व इतिहासहरू हेर्नुभयो भने पनि लामो समय लाग्ने गरेको देखिन्छ, तर मूल रूपमा हामी हाम्रा अडानहरूमा स्पष्ट छौँ। हामी प्रमाणको आधारमा, ऐतिहासिक प्रमाणहरूको आधारमा सीमाका विषयहरूलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सक्छौँ, गर्नुपर्छ भन्ने कुरा हामीले स्पष्ट ढङ्गले राखेका छौँ र मलाई लाग्छ हामी दुवै पक्ष, मैले भारतको मिडियालाई अन्तर्वार्ता दिँदै पनि भने यदि नेपाल र भारत नै पनि एक ठाउँमा बसेर छलफल गर्न सक्दैनन् भने विश्वमा अन्य अरू राष्ट्रहरू को नै होलान् र त्यसले गर्दाखेरि कस्ता कस्ता देशहरू त अप्ठ्यारो पर्दा वार्तामा बसेर समस्याको हल निकाल्न सक्छन् भने पक्कै पनि नेपालको सरकार आफूलाई सक्षम मान्छ
वार्तामा बसेर आफ्ना कुराहरू स्पष्ट ढङ्गले राख्न र आफ्ना तर्कहरूको आधारमा हामी हाम्रा बिचमा रहेका हरेक खाले समस्याहरू समाधान गर्न उत्सुक छौँ, तयार छौँ भन्ने कुरा मैले भारतमा राखेर मलाई लाग्छ हामी त्यही माध्यमबाट हामी हाम्रा समस्याहरूको समाधान पनि गर्छौँ। तेस्रो पक्ष बेलायतलाई पनि जोडेर प्रधानमन्त्रीले कुराकानी गर्नुभएको थियो, यो विषयमा के भयो? यसमा अब मैले स्पष्ट पनि पारेँ। आज मूल रूपमा हामीले तेस्रो पक्षको मध्यस्थता हामीले खोजेको होइन। हामीले हाम्रा वार्ताहरू विभिन्न खाले सीमासँग सम्बन्धित डकुमेन्ट्सहरू, किनभने यो आजको विवाद होइन, सुगौली सन्धिबाट हाम्रा सीमाहरू निर्धारण भएका हुन् र तत्कालीन अवस्थामा रहेका तथ्य प्रमाण डकुमेन्टहरू हामीलाई आवश्यक पर्यो भने हामी त्यस्ता डकुमेन्ट्सहरू हामीलाई चाहिन सक्छ र त्यसको लागि हामीले त्यो संवाद सुरु गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको हो। त्यो कुरा हामीले पहिला पनि प्रस्ट्याइसकेको विषय र मैले आज भारतमा पनि विषयहरू पत्रकार साथीहरू सोध्दै गर्दा त्यही ढङ्गले जवाफ दिएको छु। तपाईँले यहाँ प्रधान यहाँ नेपालमा धेरै खाले यो सीमाको बारेमा धेरै खाले ठाउँहरू र तपाईँको फ्याक्चुअल कुराहरू राम्रोसी तपाईँको ट्रान्सपायर नगर्नुको कारणले गर्दा धेरै जनमानसमा परेको छ। त्यो प्रधानमन्त्रीको वास्तवमा यो भाइ पनि त्यही हिसाबले डिस्टोर्ड हिसाबले आयो। अब इन्डियासँग बााउन्ड्री टक्सको कुरा गर्दै गर्दा तपाईँले त्यो कुरा क्लियर गर्नुभयो, तर हामीसँग चाहिँ फन्डामेन्टल कुरा के हो भने हामीसँग अन रेकर्ड तपाईँभन्दा पूर्वका पहिलाका प्रधानमन्त्रीहरू के भन्नुभएको छ भने हामीसँग सुगौली ट्रिटीको ओरिजिनल कपी छ, हामीसँग 1950 को ओरिजिनल कपी छ। अब जबसम्म हामीसँग तपाईँको ओरिजिनल कपी हुँदैन, अब त्यो नभएसम्म हामी चाहिँ त्यो इभिडेन्स प्यानमा कसैले तपाईँको कुरा गर्छ। सबभन्दा पहिला सरकारले त्यो चाहिँ खोज्दैन, अथवा त्यो प्रधानमन्त्री सायद तपाईँले त्यसैको लागि बेलासँग कुरा गर्न खोज्नुभएको होला। किनभने बेला ब्रिटिस इन्डिया थियो, इन्डिया थिएन, ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो। त्यस कारण चाहिँ यो सबैभन्दा पेचिलो विषय के भने यो केही नै हो, जबसम्म हामीसँग तपाईँको तथ्य प्रमाण इभिडेन्स म्याप होइन तबसम्म तपाईँको चाहिँ इन्डियासँग मिनिङफुल तपाईँको चाहिँ टाइम यो बााउन्ड्रीको विषयमा छ। अब तपाईँहरूले चाहिँ त्यो कसरी चाहिँ बुझाउनुहुन्छ? अब बेलासँग यहीँ त नेपाल कतै आधारित छ कि त्यो के छ, कसरी बुझ्नुहुन्छ? के छ त बातको खासमा मलाई अलिकति थाहा छ। धन्यवाद अनिलजी, एकदम महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यही विषय नै मैले पटक भने हामी तथ्य र प्रमाणका आधारमा नै कूटनैतिक पहलका माध्यमबाट प्रधानमन्त्रीज्यूले भन्नुभएको टेबल टकबाट हामी सीमाका विषयहरू टुङ्गोमा पुर्याउँछौँ भन्ने प्रधानमन्त्रीज्यूले भन्नु नै भएको। त्यो अर्थमा हामी अहिले पनि यो नेसनल आर्काइभ राष्ट्रिय अभिलेखालयमा भएका डकुमेन्ट्सहरूको बारे पनि हामी अहिले अध्ययन गर्दैछौँ। हामीसँग भएका केही विषयहरू हामीसँग छन्, केही विषयको ओरिजिनल प्रमाणित कपीहरू नभएको जस्तो पनि देखिन्छ। नेपालमा विभिन्न कालखण्डमा अब सिंहदरबारमै कुनै समयमा आगो लागेको कारण हुनसक्छ, अथवा कुनै कारणले कतिपय चाहिँ आधिकारिक दस्तावेजहरू हामीसँग नभएका दस्तावेजहरू अथवा त्यो भएका आधिकारिक दस्तावेजहरूलाई थप सपोर्ट गर्ने डकुमेन्ट्सहरू तत्कालीन अवस्थामा 1816मा सुगौली सन्धि हुँदै गर्दाखेरि त्यति बेलाका बेलायती जो इस्ट इन्डिया कम्पनी मार्फत भारतमा हुनुहुन्थ्यो, उहाँहरूले अध्ययन गरेका लेखेका कहिले व्यक्तिगत नोटबुकहरू पनि हिस्टोरिकल एभिडेन्सको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्ता विषयहरू हाम्रो बुझाइमा बेलायतका सङ्ग्रहालयहरूमा, लाइब्रेरीहरूमा, नेसनल आर्काइभ्सहरूमा छ। त्यो विषयहरू हामी आवश्यकता परेको अवस्थामा स्वाभाविक रूपमा बेलायत सरकारसँग हाम्रो मित्रवत सम्बन्ध छ, त्यो एक्सेस अफ डकुमेन्ट्सको हिसाबले चाहिँ उहाँहरूसँग हामी छलफल र सहकार्य गर्न सक्छौँ। पक्षबाट हामीले भएका दिनमा जस्तै राजनीतिक ठाउँहरूको पक्षबाट यो झन्डै दुई देश बिच
औपचारिक उच्चस्तरीय भ्रमण नभएको झन्डै 2 वर्ष जति समय भएको थियो। मेरो यो भ्रमणबाट त्यो द्विपक्षीय उच्चस्तरीय भ्रमणको सुरुवात भएको छ र अबका केही महिनाहरूमा हामीले दुवै देशबाट यस्ता उच्चस्तरीय भ्रमणहरूको अपेक्षा राख्न सक्छौँ। मलाई लाग्छ दुवै देश यताबाट पनि र उता भारतबाट पनि एकदम उच्चस्तरीय भेटघाटहरू संवादहरू र भ्रमणहरू हुनेछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा चाहिँ के कस्तो संवादहरू भए त्यसमा अब हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ उडानहरू हुन्छन् नि हुँदैन अन्तर्राष्ट्रिय उडानहरू के छ तपाईँले कसरी छलफल गर्नुभयो? यसमा हामीले स्पष्ट ढङ्गले नेपाल भारत बिचको एयर राउट एन्ट्री पोइन्ट्सहरूको थप हामीले माग गरेका छौँ। अहिले हामीले प्राइमेरीली नेपाल छिर्ने हवाई मार्गमा एउटा मात्रै प्राइमेरी बिन्दु छ, सिमराको बिन्दु। हामीले केही थप एन्ट्री बिन्दुहरूको माग राखेका छौँ। साथसाथै पोखरा र भैरवा विमानस्थल सञ्चालनको लागि फेरि त्यो एयर राउट भयो भने बल्ल सञ्चालन त्यसको चल्नको लागि पनि एउटा प्रारम्भिक हामीलाई चाहिने फाउन्डेसनल एलिमेन्ट चाहिँ एयर राउट हो। त्यसको लागि हामीले हाम्रो माग राखेका छौँ र त्यसलाई सकारात्मक रूपमा हेर्ने कुरा। र अब त्यहाँ यो हाम्रो नेपाल भारत बिच थुप्रै संयन्त्रहरू छन्, हाम्रो मन्त्रालयहरूसँग पछि नै संयन्त्रहरू छन्। अब नेक्स्ट स्टेप चाहिँ केही छोटो समयभित्र नै त्यो प्राविधिक समितिको बैठक नबसेको धेरै भएको छ। हाम्रो केन्द्र पर्यटन मन्त्रालयको प्रतिनिधि र उताको पनि यस्तै समकक्षीहरूको एउटा संयन्त्र छ। केही समयभित्र हामीले सीमा एउटा छोटो समयभित्र नै अब त्यो बैठक गर्ने भन्ने सम्भावना। दसैँसम्ममा नेपालीहरूले चाहिँ डाइरेक्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्न सक्ने हवाई रुट खुल्छ। हामी अपेक्षा गर्दैछौँ एउटा स्पेसिफिक टाइमलाइन यो दिन भनेर तोकिएको छैन, तर त्यसलाई सहजीकरण गर्ने गरेर जुन प्राविधिक समिति छ त्यसको बैठक चाहिँ अब बस्छ। सर जस्तो अब हजुरले त्यहाँ चाहिँ अब त्यहाँको सरकारको होइन विदेश मन्त्रीहरूसँग पनि भेट गर्नुभयो, त्यहाँको कम्युनिटीहरूसँग पनि यहाँहरूको भेटवार्ता भयो, कुराकानीहरू भयो होइन। उहाँहरूको धारणा चाहिँ नेपालमा पछिल्लो समय भएको राजनीतिक परिवर्तन र त्यसपछि गठन भएको नयाँ सरकारप्रति चाहिँ उहाँहरूको धारणा चाहिँ कस्तो पाउनु? मैले त्यहाँको विभिन्न खाले विशेष गरी प्रबुद्ध वर्ग र राजनीतिक नेतृत्वहरूसँग संवाद गर्दाखेरि नयाँ सरकारप्रति किसिमको उत्साह, एउटा स्टेबल स्थिर सरकार नेपालले पाएको छ। त्यो स्थिर सरकार मार्फत नेपाल भारत बिचमा रहेका विभिन्न खाले सहयोगका परियोजना लगायत सबै विषयहरूमा अब ढुक्क भएर काम गर्न सकिन्छ कि चाँडो सरकार परिवर्तन हुँदै गर्दाखेरि सुरु गरेका कामहरू परियोजनाहरू संवादहरू टुङ्गोमा पुग्न अप्ठ्यारो रहने र अहिलेको स्थिर सरकारले चाहिँ त्यो एउटा कन्फिडेन्स दिएको जस्तो चाहिँ मैले पाएँ। विदेशको पर्यटनको विषयमा पर्यटनसँग सम्बन्धित थुप्रै कनेक्टिभिटीका विषयहरूमा हामीले संवाद सुरु गऱ्यौँ। विशेष गरी अहिले यो जनकपुर र अयोध्यालाई जोड्ने विषयमा हामीले संवाद सुरु गरेका छौँ। त्यस्तै अब यो जुन एयर कनेक्टिभिटी अर्को पर्यटनलाई बढाउने अर्को माध्यम हो। बुद्धिस्ट सर्किटका विषयहरूमा पनि हामीले कुरा दुईटै देशलाई जोड्ने विषयमा र पर्यटनमा अत्यन्त धेरै सम्भावना रहेको दुवै पक्षको बुझाइ छ र भारतीय पक्षले पनि नेपालमा रहेको सम्भावनालाई हामीले नेपालले त्यसलाई त्यो पोटेन्सियल त छ तर त्यसलाई रियलाइज गर्न नसकेको, त्यसलाई रूपान्तरण गर्न नसकेको र त्यो सम्भावनाहरूमा काम गर्ने भन्ने राम्रो किसिमको अन्डरस्ट्यान्डिङ भएको छ। सर लास्ट है अब त्यो जस्तो इपिजी प्रतिवेदन नेपालको 4 विजेताले पनि भयो होइन, उता भारतमा पनि अब त्यो कुरा भयो कि भयो त्यो विषयमा होइन, त्यो प्रतिवेदन बुझेर यो बाउन्ड्रीको समस्याहरू समाधान गर्दाखेरि पनि सहयोग हुन्थ्यो होला, त्यो बुझ्ने विषयमा केही कुराकानी भएको छ? इपिजीको विषय प्रधानमन्त्री स्तरीय संयन्त्र हो। दुईटा प्रधानमन्त्रीले नै बुझ्नुपर्ने प्रतिवेदन हो। जति बेला दुवै देशका प्रधानमन्त्रीहरू तयार हुनुहुन्छ त्यति बेला त्यो प्रतिवेदन बुझ्ने काम हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो तपाईँको पार्टीसभापति रवि लामिछानेजीले पनि र तपाईँ पनि इन्डियामा जाँदाखेरि एउटा भनेको सबभन्दा इन्ट्रेस्टिङ स्ट्राइकिङ कुरा के हो भने डोन्ट क्यारी द बोर्ड ब्यागेज होइन। अब त ब्यागेज तपाईँले छोडेर आउनुभयो इन्डियामा कि त्यो ब्यागेज स्टिल युआर क्यारिङ होइन। सो वाट डज इट मिन? त्यो हामीले वी आर नट क्यारिङ द बोर्ड ब्यागेज भनेर भन्दा पनि कस्तो अब
होइन भनेदेखि हिस्ट्रीले दिएका देयर आर सो मेनी बर्डन्स होइन त्यो अब त डेफिनेटली हेभ टु रिजल्भ होइन तर सभापतिले पनि त्यही भन्नुभयो हामी चाहिँ पुरानो ब्यागेज बोक्दैनौँ भनेर तपाईँले पनि त्यही भन्नुभयो होइन अब तपाईँले त्यो ब्यागेज चाहिँ कहाँ छोड्नु कि अब त्यो बागमतीलाई बगाउने हो कि आखिर हिस्ट्रीले तपाईँको क्रिएट गरेको दिएका लेफ्टओभर ब्यागेज छ र तपाईँले भन्नुहोस् तपाईँको 1953 अथवा यही बोर्डरको इस्यु अथवा यही तपाईँको कोरोना भइरहेको इस्यु अथवा अरू कुराहरू सो अल दिज आर तपाईँको पास्ट ब्यागेज होइन सो यु हेभ टु डिल विथ देम भनेपछि यो चाहिँ तपाईँले ठ्याक्कै भन्नुभयो के चाहिँ तपाईँले त्यो ब्यागेज चाहिँ छोड्नु हो के चाहिँ ब्यागेज पुगिराख्नुहुन्छ वाट इज मिनिङ यसको पोलिटिकल अर्थ के हो धेरै उत्सुकता भएको प्रश्न भन्ने बुझेको छु हामीले हाम्रो बुझाइ के हो भने नेपाल भारतको सम्बन्धको प्राथमिक विषय के हो नि मैले त्यहाँ एक्नोलेज पनि गरेँ औपचारिक बैठकहरूमा साथै पत्रकार सम्मेलनमा पनि हामी बिच समस्याहरू छन् समस्याहरूलाई हामी आफै बसेर समाधान